So 5, 4, 3, 2, and 1. सबजनालाई फेरि पनि स्वागत छ. सो लेट्स गेट स्टार्टेड. सो द पोइन्ट इज आज हाम्रो सुरु भएको छ भूगोलबाट. सो भूगोल सुरु गर्नु भन्दा अगाडि हामीले बेसिक केही कुराहरु चाहिँ गरौँ है त, ठीक छ? सो केही बेसिक कुराहरु चाहिँ गरौँ. सो उहाँको फोटोलाई एकछिन हामीले थोरै साइडमा लाउँदै हामीले यहाँ चाहिँ के थोरै कुराहरु एक्सप्लेनेसन टर्म्सबाट हामी थोरै जान्छौँ है त. सो मेरो आवाज सुनेको छैन भने इन केस यु क्यान मेसेज मी on the comment box, never like on your mic and then talk to me like disturbance or so comment garon. So then we will give you some time for the conversation. I अब कुरा के छ भने हामी कुरा गर्दै छौ नेपालको कुरा हैन. नेपाल भन्ने के हो त मैले बुझाउन नपर्ला. यो त बेसिक भयो हैन. हामी जीरो बाटै जान्छौ, टेन्सन नलिनु है त. ल अब मेन कुरा के छ भन्दा अब नेपालमा अहिले कतिवटा जिल्ला रहेका छन्. सो प्रमुख कुरा बेसिक कुरा त त्यहीबाट सुरु गरौँ. नेपालको कुरा गर्दा है नेपालमा अहिले कतिवटा जिल्ला रहेका छन् भन्दाखेरि अब पहिलो कुरा त तपाईले जीरो बाट सुरु गर्नु भएको छ नि. तपाईलाई मैले भन्नु छ तपाई झुकिने पोइन्ट नम्बर 1 भनेको दैट इज आवाज सुनिराको छ 77 क्वेशन मार्क पठाएको छ 77. सो 77 है डिस्ट्रिक्ट्स कतिवटा छन् भन्दा 77. अब धेरै जना झुकिनु सर 75 वटा थियो भन्नुहुन्छ होला धेरैले. अब कोही कोहीले धेरै अपडेटेड नभएको अवस्थामा. सो कुरा के छ भन्दा 77 डिस्ट्रिक्ट त मैले भने लोकसेवा नाम निकाल्न लागि तपाई एक्स्ट्रा नै हुनुपर्छ, एक्स्ट्रा नलेज हुनुपर्छ र एक्स्ट्रा टाइम पढ्नुपर्छ. यो कुरा तपाईलाई मैले भनेको थिएँ है. अब डिस्ट्रिक्ट्सको जब हामी कुरा गर्छौं 17 वटा डिस्ट्रिक्ट छ भने अब तपाईलाई यति सजिलो प्रश्न नसोध्दा तपाईलाई सोध्न सक्ला कुन दुईटा जिल्लाहरु एड अप भयो जसले गर्दा 75 जिल्लाबाट 77 वटा जिल्लामा कन्भर्जन भयो भन्ने कुरा गर्दाखेरि कुन जिल्ला हो त भन्दाखेरि सो वी नो इट दैट इज रुकुम र नवल परासी. सम पीपल सेज नवलपुर पनि है त. अलराइट नवल परासी. अब कुरा के हुन्छ भन्दा कुनै पनि नयाँ डिस्ट्रिक्ट एड भएको हैन. लाइक नेपालमा चाहिँ समथिङ लाइक तपाईको चाहिँ टु से द फ्याक्ट दैट नयाँ जिल्ला नै एड भएको चाहिँ होइन. सो अब कतिपय नवल परासी पनि भन्छ दैट इज कतिपय नवलपुर पनि भनिरहेको अवस्था छ है. सो एड भएको भन्दा पनि यसलाई चाहिँ डिवाइड गरिएको अवस्था चाहिँ हो. के गरेको डिवाइड गरेको रुकुमलाई ईस्ट र वेस्ट. सो पूर्वी रुकुम र पश्चिमी रुकुम भनेर गरिएको छ भने अर्को नवलपरासीलाई पनि पूर्वी नवलपरासी र पश्चिमी नवलपरासी है. ईस्ट र वेस्टलाई नेपालीमा लेख्नु त पर्दैन होला. रुकुम र नवलपरासी अर्थात पूर्वी रुकुम र पश्चिमी रुकुम भनेर गरेका छौं भने नवलपरासीलाई पनि पूर्वी नवलपरासी र पश्चिमी नवलपरासी नवलपुर पनि भनिएको छ. अलराइट. सो यो कुरा भयो बेसिक. यहाँ कुनै कुरा एड गरिएको होइन, कुनै जिल्ला नै एड गरेको अवस्था होइन. तर मेन कुरा एउटा जिल्लालाई दुईटामा स्प्लिट गरिएको. के गरेको एउटा जिल्लालाई दुईटामा स्प्लिट गरिएको र जस कारणले गर्दाखेरि हाम्रो 77 वटा जिल्ला हुन पुगेको हो. म्याथमेटिकली धेरै जना झुकिनुहुन्छ एउटा जिल्लालाई दुईटामा स्प्लिट गरेको हुन्छ +2 +2 हुनुपर्ने हो भन्नुहुन्छ होइन. रुकुम त पहिले गर्ने थियो एउटा यसमा चाहिँ के एड गर्यो पश्चिमी रुकुम भनेर एड गर्यो जसरी बुझ्नु पर्यो है म्याथमेटिकली. अब त्यसको बेसिक लेभलमा त म गएन, बेसिक कुरा नै भयो म्याथमेटिकली जाँदाखेरि. सो दुईटा डिस्ट्रिक्ट स्प्लिट भयो, दुईटा नयाँ आयो दैट इज 77. बेसिक कुरा यही भयो. अब यसको डेट कति हो भन्दा तपाईलाई प्रश्न आउला. मैले तपाईलाई के भन्छु भने पहिला हामी के गर्छौं भन्दाखेरि हामी डेटमा कहिले गरियो किन गरियो लगायतको कुराहरु छन्. यो भनेको हाम्रो सब्जेक्टिभतिर पनि जान्छौं. अहिले हामी सिम्पली अब्जेक्टिभमा र डेट हामी किन जादैनौं अहिले भन्दाखेरि म टेक्निकली तपाईलाई भन्ने हो भने यदि तपाईले अहिले नै हाम्रो डेट जान्छौं एकछिनमा अहिले नै तपाईको स्टार्ट क्लास सिस्टममा डेटतिर गयो भने डेटले जुन हाम्रो माइन्डमा जुन अकुपाई गर्ने मेमोरी जुन स्पेस छ त्यसले अलि बढी मेमोरी अकुपाई गर्छ त्यसले. भनेपछि अहिले पहिला बेसिक कुरा बुझौं त्यसपछि हामी डेटतिर लागौं है, ठीक छ? ए दे जानिसकेपछि एबाट एप्पल आउँछ भन्ने कुरा बुझ्नु पर्यो नि त हैन. सो त्यसरी हामी जाँदै छौं है. ल अब यो कुरा बेसिक भयो. अब मेन कुरा के छ भन्दा अञ्चल कतिवटा छन् भन्दाखेरि चाहिँ जोन वा अञ्चल त हामीलाई बेसिक अब त अञ्चल भन्दा नि प्रदेशको कुरा छ त्यही पनि लेट्स चेक. अञ्चल चाहिँ हाम्रो 14 वटा नै छ हैन. सो 14 वटा अञ्चल देयर भेरी भेरी कमन थिङ. अब प्रदेशको कुरा गर्दाखेरि हाम्रो कतिवटा प्रदेशहरु छन् भन्दाखेरि हाम्रो 7 वटा प्रदेशहरु गरेका छन्. प्रदेश 1, प्रदेश 2, प्रदेश 3, प्रदेश 4, प्रदेश 5, प्रदेश 6, प्रदेश 7. अब यसको पनि विभिन्न तरिकाले नामकरण गरिएको अवस्था छ. लेट्स सी इन द पिक्चर. कुन तपाईलाई पिक्चर देखाउँ भने ओके आई थिंक हियर इट इज. एकछिन है त. अलराइट एकछिन यो पिक्चर चाहिँ थियो तपाईहरुलाई म राखिदिएको एउटा. एकछिन है त जस्ट होल्ड सेकेन्ड. So I think is this one. No, this is not the one. And all right, ल ठीक छ. अब मेन कुरा के छ भन्दाखेरि तपाईको जुन अहिले प्रोभिस नम्बर 2 छ यो प्रोभिन्स नम्बर 2 चाहिँ अब जस्तै जुन जिल्लाहरु यसरी विभाजन गरिएको छ सो जिल्लाहरु चाहिँ अब जस्तै प्रोभिन्सहरुमा डिभिजन गरिएको छ यो चाहिँ डिभिजन यसरी गरिएको अवस्था छ हैन सो प्रोभिन्स नम्बर 1 प्रोभिन्स नम्बर 2 प्रोभिन्स नम्बर 3 प्रोभिन्स नम्बर 4 प्रोभिन्स नम्बर 5 प्रोभिन्स नम्बर 6 प्रोभिन्स नम्बर 7 अब मेन कुरा के छ भन्दाखेरि अहिले प्रोभिन्स नम्बर 1 को अहिलेसम्म कुनै पनि नाम दिएको अवस्था छैन र प्रोभिन्स नम्बर 2 को रिसेन्टली दिएको छ यसको नाम जस्तै हामीले मधेश प्रदेश पनि भन्ने गर्छौं दैट इज यसलाई हामीले के भनेका छौं मधेश प्रदेश है ठीक छ मधेश प्रदेश भनेर पनि नाम दिइरहेको अवस्था छ अब कुरा के आउँछ भन्दा अब थोरै हामी डेट तिर लाग्ने कि जस्तो जस्तो पनि मलाई लागेको अवस्था छ अब यसो गरौं यो जुन कुरा जुन मधेश प्रदेश कहिले एड भयो भन्ने कुरा जुन छ अब यतातिर हामीले डेटहरु याद गर्न धेरै देर लाग्नु हुन्छ तर मैले के भन्छ सबैभन्दा मोस्ट इम्पोर्टेन्ट बाट जाऊँ जस्तै मधेश प्रदेशबाट सोध्ने भने अब भनम न प्रोभिन्स नम्बर 1 को नाम कहिले राखियो लगायतको कुराहरु पनि सोध्नु पर्ने हुन्छ हैन तर अब हामीले यो मधेश प्रदेश कहिले राखियो हैन प्रोभिन्स नम्बर को नाम 1 चाहिँ अब हल त नाम राख्या छैन किस राख्यो भने कहिले राख्यो भन्ने कुरा त्यति मोस्ट इम्पोर्टेन्ट हैन बिकज यसको के हुन्छ भन्दाखेरि दैट इज नॉट मोस्ट इम्पोर्टेन्ट के अब इम्पोर्टेन्ट यहाँ कुरा के छ भन्दा जुन हामीले पढ्यौं लाइक 77 वटा जिल्लाको कुरा गर्दाखेरि हामीले के पढ्यौं भन्दाखेरि जस्तै 17 जिल्ला चाहिँ कहिले विभाजन गर्यो 75 बाट 77 कहिले बनायो यो त इम्पोर्टेन्ट कुरा हो नि त अब यसको लागि चाहिँ म तपाईलाई अलि थोरै ट्रिक चाहिँ दिने कोसिस गर्छु है त ल ठीक छ अब यहाँ कुरा बुझौं कहिले गरिएको भन्दाखेरि यसलाई याद गर्नु पर्यो कहिले भन्दाखेरि तपाईको यसको कहिले भन्दा 2074 बीएस हैन सो वैशाख 13 गते चाहिँ 75 बाट 77 गराइएको हो है निर्णय रूपमा नै अब कुरा के छ भन्दा अबले याद गर्नु पर्यो मैले पढाएपछि के नयाँ तरिकाले दिनु पर्यो तपाईलाई थाहा छ त्यसै सो मेन कुरा के छ भन्दाखेरि अब 75 बाट 77 भएको छ 75 बाट 77 भएको छ हैन अब के गरौँ त भन्दाखेरि अब यसमा मैले के गर्दै भन्दाखेरि जस्तै 2074 त एउटा कुरा तपाईले यतिकै पनि याद हुनु पर्यो हैन 2074 एटलिस्ट यति सम्म चाहिँ तर यदि याद हुँदैन भने पनि 75 जिल्लाबाट 77 भएको छ भने 75 बाट 77 भएको 75 मा सिम्पली एउटा 1 माइनस गर्दिन हामीले भन्ने कुरा बुझौं दैट इज 274 तर यतिकै पनि याद गर्नु पर्छ यसमा कुनै ट्रिक चाहिने कुरा हैन बेसिक कुरा हो अब हामीले थोरै समस्या भनेको डे यो मन्थ र डे मा हो के धेरैलाई समस्या हुने यो इयर सम्म त हामीले याद गर्न सक्छौ हामीले यो याद गर्न गाह्रो हुने त्यो पनि तपाईलाई टेन्सन नलिनुहोस् किनकि हामीले कसरी जान्छौ भन्दाखेरि ओ भेरी नाइस नमिजेले कस्तो मजाले सरी गर्न यो जति पनि गते छ 2074 लाई एड गर्नुस् 2 + 0 + 7 + 4 अब हेर्नुस् या एड गर्नु पर्छ भनेर कसरी बुझ्ने भन्दाखेरि यहाँ त जिल्लाहरु जोडिएको हो भन्दाखेरि 75 बाट 77 अथवा दुईटा बढेको वा जोडिएको भन्ने कुरा छ भनेपछि जुन डेट छ त्यसलाई हामीले जोड्ने काम गर्यो 2 + 7 + 4 gets 13 भनेपछि गते कुन हुनु भयो 13 भन्ने कुरा भयो अब महिना भन्ने कसरी याद गर्ने भन्दाखेरि जुन पहिलो छ दैट इज 1 1 भनेको पहिलो महिना हाम्रो कुन छ दैट इज वैशाख सो व्हाट वी गेट इज 2074 वैशाख तपाईको 13 गते भन्ने कुरा चाहिँ हामीले यसरी ड्राइभ गर्न सकिन्छ या भन्न सकिन्छ भन्ने बेसिक कुरा भयो अलराइट यो कुरा भयो तपाईलाई बेसिक रूपमा भन्ने हो भने चाहिँ है त अब यो तपाईले बेसिक पहिला यो फोटो स्क्रिनशट गर्नु त सबै जनाले यो फोटो स्क्रिनशट गर्नु त स्क्रिनशट गर्नु भयो यो पिक्चर स्क्रिनशट गर्न है थोरै टाइम दिएँ म स्क्रिनशट गर्न टाइम दिएको थिए सो एन्ड दिस इज इट ल ठीक छ अब हामी थोरै लागौं यो पिक्चर सकिसकेपछि अब तपाईको मेन कुरा के छ भन्दाखेरि प्रोभिन्सहरुको प्रदेशहरुको नाम चाहिँ के छ भन्ने कुरा छ यो नामको कुरा गर्दाखेरि चाहिँ हामीले के गरौँ भन्दाखेरि नामको कुरा अहिले नलागौँ हामी नामको कुरा अझै एक आउन बाँकी छ प्रोभिन्स 1 को त्यसपछि हामीले त्यसमा चाहिँ कोड बनाएर जान सक्छौं सूत्र बनाएर हामी लगाउँ प्रोभिन्स 1 को आउन बाँकी छ त्यतिखेर सम्मले हामीले यसलाई यतिकै राखौँ है त यदि त्यो आवश्यक छ भने पनि वी क्यान टक दिस इन नेक्स्ट क्लास चाहिँ अहिलेको लागि चाहिँ हामी यो कोड बनाउन मिल्दैन नि त बिकज प्रोभिन्स 1 को आउने बाँकी छ यदि अब एक्जाम आउन हुन्छ भने आएन भने वी क्यान मेक त्यतिकै जति छ त्यतिको कोटामा पनि हामीले गर्न सक्छौं सर डेट फेरि भन्नुस् भन्नु भएको छ ल ठीक छ अब डेट को लागि कुरा गर्दाखेरि ओके यसो गरौँ त प्रतिभा निरोला जी डेट कसरी याद गर्ने भन्दिनुस् त हजुर 2074 लाई 2074 लाई एड गर्यो भने 13 आउँछ हजुर 13 भनेको चाहिँ फर्स्ट 1 लाई हामीले बैशाख मानौ र 13 डेट भयो मन्थ बैशाख फर्स्ट अनि 13 डेट भयो ओके यो आन्सर फेरि रश्मिला भट्टजीले यही कुरा भन्नु त सर तपाईले भन्नु त यसको आन्सर इसको चाहिँ 2074 लाई चाहिँ 75 बाट -1 गर्यो भने 74 भयो अनि यो गति सम्झिनलाई चाहिँ 2 + 0 + 7 + 4 गर्ने 13 आउँछ अनि पहिलो महिना भन्ने सम्झिने 1 लाई बैशाख त्यही हो सो भेरी नाइस सबै लगभग यो कुरा तपाईलाई अब लाइफ टाइम बिर्सिनु टेन्सन नलिनुहोस् ल ठीक छ एकजनाले सर प्रदेशको बारेमा पनि थोरै कुरा गर्नु भन्नु भएको छ सो ल ठीक छ हामी प्रदेशको बारे थोरै कुरा गरौँ है त अब ठीक छ प्रोभिन्स नम्बर 1 त स्टिल पेन्डिङमै छ आउने बाकी छ है सो व्हेन यु टक अबाउट प्रदेश नम्बर 2 इट्स ढिलो अझै पनि जोइन हुँदै हुन्छ ल ठीक छ इट इज मधेश प्रदेश सो जुन रिसेन्टली भएको थियो सो अब प्रदेश नम्बर 3 लाई हामीले बागमती प्रदेश भन्छौं है बागमती प्रदेश र अब आयो हाम्रो जुन प्रदेश नम्बर 4 छ यसलाई हामी भन्छौं गण्डकी प्रदेश र प्रोभिन्स नम्बर 5 लाई हामीले भन्छौं तपाईको लुम्बिनी प्रदेश छ भने तपाईको जुन प्रोभिन्स नम्बर 6 छ यसलाई हामी भन्छौं कर्णाली प्रदेश र यसलाई हामी के भन्छौं त यो पनि रिसेन्टली नै भएको धेरै सुदूर पश्चिम प्रदेश अब यो संघीयता भन्छ कि संघीय सरकारहरु भन्छ थोरै पोलिटिकल कुरा पनि गरौँ संघीय सुदूरपश्चिम है त्यही त अब मेन कुरा के छ यो प्रदेशहरुमा विभाजन किन गरियो त देशहरुलाई भन्दाखेरि एउटा सेन्ट्रलाइजेसन डेभलपमेन्ट हुन्छ हैन केन्द्रीय सेन्ट्रलाइजेसन डेभलपमेन्ट केन्द्रीय जुन केन्द्र हुन्छ त्यसलाई त्यहाँबाट सुरु हुन्छ विकासका कुराहरु मेन पावर जुन सेन्ट्रल केन्द्र हुन्छ जस काठमाडौँ जुन पहिला भनेको जो पनि आयो काठमाडौँ हैन जे काम गरौँ नि काठमाडौँ जे सरकारी काम गरौँ नि काठमाडौँ यो अवस्था थियो अब संघीयताले के गर्दियो भन्दा डिसेन्ट्रलाइज डेभलपमेन्ट स्टार्ट गर्दियो डिसेन्ट्रलाइज भनेको जस्तै केन्द्रमा मात्र नभएर विभिन्न अरू जिल्लाहरू क्षेत्रहरुमा चाहिँ 7 वटा क्षेत्रमा विभाजन गरिएको छ भने 7 वटा क्षेत्र इंग्लिशमा चाहिँ फेडरलिज्म भन्ने गर्छ एक्ज्याक्टली है फेडरलिज्म भन्ने कुरा गर्छ अब मेन कुरा के छ भन्दाखेरि यो गरिसकेपछि जस्तै संघीय जस्तै तपाईले परिचय पत्र बनाउनु पर्यो या तपाईले चाहिँ नागरिकता बनाउनु पर्यो या विभिन्न तपाईको अरू अन्य सरकारी काम गर्नु पर्यो नि तपाईले प्रदेशबाट नै गर्न सक्नुभयो किनकि त्यहाँ प्रदेश मन्त्रीहरु पनि हुने गर्छन् हैन सो त्यो त डिसेन्ट्रलाइज डेभलपमेन्ट हुने त्यसकारण गर्दा प्रदेशहरुमा विभाजन गरेको बेसिक कुरा हो हैन ठीक छ अब यो कुरा अहिले मैले कोड बनाइन अहिले यति याद गरौँ किनकि एउटा बाकी छ सो त्यसपछि हामी कोड बनाउँला यसको सूत्र बनाउँछौ टेन्सन नलिनुहोस् यो के मे हुना हैन ओके सो अब मेन कुरा के छ अझै पनि तपाईले यसमा मलाई थोरै क्ल्यारिटी दिनुपर्ने हुन्छ यसमा मेरो म जस्तो लाग्छ सो मेन कुरा तपाईले के छ भन्दा तपाईहरु आईक्यूजीके पढ्ने हुनुहुन्छ सरी एन्ड देन अब तपाईले लोकेशन्सहरुलाई पनि ध्यान दिनुपर्ने हुन्छ लोकेशन याद गर्न लेट्स मेक अ सिम्पल बक्स है यहाँ ठुलो बनाइदियौं एन्ड देन लेट्स गेट एउटा दुईटा एन्ड सो एउटा दुईटा तीनटा चारवटा बक्सा बनाइदियौं है सो अनि हामीले के गर्यौं भन्दा एउटा यस्तो बक्सा बनाइदियौं है यस्तो बक्सा बनाइदियौं यसलाई हामीले मान्यौं प्रदेश नम्बर 1 है ठीक छ प्रदेश नम्बर 2 यसलाई मान्यौं प्रदेश नम्बर 3 यसलाई मान्यौं प्रदेश नम्बर 4 यसलाई मान्यौं प्रदेश नम्बर 5 यसलाई मान्यौं प्रदेश नम्बर 6 यसलाई मान्यौं र प्रदेश नम्बर 7 चाहिँ यसलाई मान्यौं अलराइट अब कुरा के छ भने यो चाहिँ भयो तपाईको हेर्नुस् यसको अनुसार हेर्ने भने प्रश्न नम्बर 1 यसरी भयो है अरेन्जमेन्ट म्यापको अरेन्जमेन्ट है मैले अलि भनेको थिए अलि खोकी लागेको छ ज्वरो पनि आइराको छ सो कम्प्रोमाइज गर्नु सरी प्रदेश नम्बर 2 अलि तलतिर छ यहाँ हेर्नुस् प्रदेश नम्बर 3 यहाँ छ बागमती प्रदेश यहाँ छ प्रदेश नम्बर 4 यहाँ छ प्रदेश नम्बर 5 यहाँ छ 6 यहाँ छ र 7 यहाँ छ सो बेसिक कुरा मैले तपाईलाई भन्नुपर्ने कुरा यही थियो अब यो टेबललाई पनि कसरी याद गर्ने भन्दा पहिला तलको भरेको चाहिँ यस्तो छ यसको प्याटर्न कस्तो छ भने यस्तो छ एकछिन है त यसलाई स्ट्रेट लाइन पो बनेछ तपाईको यस्तो छ एन्ड देन व्हेन वी गेट टु दिस पोइन्ट यस्तो छ देन व्हेन अगेन गेट्स दिस वे एन्ड दिस फेरि यस्तो छ र सिम्पल कुरा गर्दा यस्तो छ अब यो प्याटर्नलाई हेर्ने हो भने प्याटर्न चाहिँ यस्तो छ सो इट गेट्स लाइक एन एन्ड अब यसलाई के भन्ने उल्टो सी भन्नुहुन्छ त्यो हुन्छ जस्तो यो प्याटर्नलाई याद गर्न सक्नुहुन्छ एउटा अर्को तरिका पनि बेसिक तरिका यही नै हो यो प्याटर्नले के भन्न खोजेको भन्दा यहाँदेखि यहाँ गयो भने त यहाँदेखि यहाँ गयो हैन यहाँ जोइन हुँदैन एकछिन है ओके अनि यहाँ देखि यहाँ आयो फेरि यहाँ देखि यहाँ गयो यो प्याटर्न तपाईले यसरी याद गर्न सक्नुभयो नभए तलको भर्यम त्यसपछि मा तलको 1 देखि 2 भयो 2 देखि 3 3 देखि 4 अनि फेरि अल्टरनेट 4 देखि 5 5 देखि 6 6 देखि 7 है त यसरी तपाईले याद गर्न सक्नुभयो प्याटर्नको तरिकाले याद गर्नुस् न बेसिक तरिकाले यतिकै याद गर्न सक्नुहुन्छ है ल ठीक छ अब मेन कुरा यो बक्साको तरिकाले लोकेसन पनि तपाईले एक हिसाबले याद गर्न सक्नुहुन्छ यदि तपाईलाई यो प्याटर्न लाई पनि तपाईले ट्रिक बनाउनु भन्नुहुन्छ भने आई क्यान मेक इट है तर सकेसम्म सबै कुरालाई ट्रिक बनाउनु भन्दा पनि आवश्यक परेकोलाई ट्रिक बनाउ भनेर मात्र म त्यसलाई त्यसरी प्याटर्न वाइज मात्र दिएको अवस्था छ अलराइट अब कुरा के छ हामी भन्दाखेरि अब थोरै हामी क्वेशन्सहरुतिर लाग्छौं है त बेसिक कुरा जुन छ जुन बेसिक कुरा चाहिँ हामीले अब सकिसकेको छौं जुन जति हामीले कन्सेप्चुअल जुन इन्ट्रेस्ट ल्याउनु पर्ने हो त्यो इन्ट्रेस्ट ल्याउनको लागि डिपिङ इन्टु द इन्ट्रेस्ट जुन हाम्रो टेक्निक छ थोरै इन्ट्रेस्ट हामीलाई आइसकेको छ किनकि थोरै एउटा एक्स्ट्रा कुराहरु बुझ्यौं र डेटहरु कुरा नि एकदम याद भइसक्यो कता कता धेरै कुरा जाने जस्तो लाग्छ थोरैमै पनि है अब कुरा जाउँ प्रश्न नम्बर 5 मा सिधै 5 बाट किन सुरु गरेछु मैले बेसिक बाट लान खोजिरा छु तपाईलाई ठीक छ डेटहरु न एक्सक्लुड गरेर नेपालको सर्ज चौडाई कति रहेको छ देयर इज मेन कुरा चौडाईलाई इंग्लिशमा के भन्छ भन्दा धेरैलाई इंग्लिशमा चाहिन्छ सो देयर इज वाइ चौडाई हामीले विथ भन्ने गर्छ ओके है अब मेन कुरा बुझ्नु पर्यो प्रश्न सबैभन्दा राम्रोसित पढ्नु पर्यो नेपालको सर्ज वा एभरेज विथ सर्दर चौडाई कति छ यो बेसिकली सबैले नै थाहा हुने कुरा हो 193 इज द एब्सोल्युटली करेक्ट आन्सर है एब्सोल्युटली करेक्ट आन्सर त्यसमा कुनै डाउट नै छैन सबै तर अब मेन कुरा के आउँछ त मित्रहरु भन्दाखेरि यहाँ हेर्नुस् है तपाईलाई सोधियो नेपालको सबैभन्दा अधिकतम चौडाई कति छ र सबैभन्दा कम्तीमा भएको चौडाई कति छ सबैभन्दा कम चौडाई कति छ सबैभन्दा अधिकतम चौडाई कति छ न्यूनतम र अधिकतम भन्ने कुरा गर्दाखेरि अब यसलाई पिक्चरलाई थोरै हामी अगाडि सारौं है त अब मेन कुरा के छ त मित्रहरु है ल भन्दाखेरि लेट्स गेट इन्टु इट लाइक जुन तपाईको जुन विथ छ यो विथ हेर्ने भनेको त सबैको 193 छैन कुनै यहाँ देखिया छ अलि पातलो छ यहाँ फेरि अलि मोटो छ यहाँ अझै मोटो छ फेरि यहाँ गएपछि थोरै पातलो छ हो भनेपछि एभरेजमा हो नि त भनेपछि अधिकतम कति हुन्छ भन्दा प्राय when we see these locations that is western part तिर हामी जान्छौं भने कति हुन्छ भन्दा 241 किलोमिटर हुन्छ कति हुन्छ 241 किलोमिटर हुन्छ maximum width है यो अधिकतम maximum width अधिकतम चौडाईको कुरा गर्दैछु यो तपाईलाई सोधिन सक्छ र धेरैले मिस्टेक गर्ने यो सबैलाई थाहा छ सर्दर चौडाई कति 193 एभ्रीवन नोस इम्पोर्टेन्ट क्वेशन पनि हो तर तपाईलाई सर्दर चौडाईको सट्टा सोधियो के त भन्दा अधिकतम चौडाई ला तपाईलाई मात्र आन्सर राइट दिन्छ अब त्यस्तो सोध्यो र सोध्छ पनि है ठीक छ अब जब हामी यो कुरा गर्छौं मिनिममको कुरा गर्दाखेरि मिनिमम कुरा प्राय यहाँ छ भन्छे लेट्स टेक स्टोन तिर या तपाईको यो कुरा गर्दाखेरि when we see these things that is 145 किलोमिटर सॉरी है अब कुरा के छ भन्दाखेरि हैन अब यो 193 कसरी आयो भन्ने कुरा यहीबाट डिराइभ हुन्छ 241 + 145 / 2 गर्नुस् कति आउँछ यो गर्दाखेरि तपाईको एभरेज चौडाई कति आउने त भन्दा 193 किलोमिटर है यसरी आको सर्दर चौडाई वा एभरेज विथ भन्छौं सो 193 ले यसरी आको भनेपछि अधिकतम चौडाई कति रहेछ 241 किलोमिटर र न्यूनतम चौडाई कति रहेको छ त भन्दाखेरि तपाईको 145 किलोमिटर भन्ने कुरा भयो बेसिक कुरा यही भयो अब यो कुरा तपाईले बुझ्नु हो एक्चुअली यो कुरा म तपाईलाई दुईटा कुरा अब यहाँ गरे जस्तै तपाईलाई याद गर्नु पर्यो दैट इज तपाईले यसको ट्रिक भन्नुहुन्छ भने धेरै झुकिनुहुन्छ मलाई थाहा छ सो 241 त अहिले याद भयो भोलि बिर्सिनुहुन्छ अब याद गर्नुपर्ने कुरा के छ भन्दाखेरि सो when we see this maximum width it lies in the महाकाली जोन तिर हैन महाकाली जोन तिर अलराइट यो जोन तिर छ नि त यो जोन तिर सो अब मेन कुरा के छ भन्दाखेरि सो 241 कसरी याद गर्ने भने नेपालको दुई वटा टापु भनेर के भनिन्छ भन्दा चाँदनी र दोधारा हैन टु आइल्यान्ड्स अफ नेपाल भनेर केलाई भनिन्छ भन्नुस् त त्यो भयो अर्को कुरा भनेको महाकाली डिस्ट्रिक्टमा कतिवटा सरी महाकाली जोनमा कतिवटा डिस्ट्रिक्टहरु रहेका छन् भन्नुस् त भन्नुस् त खै सो मेन कुरा के छ भन्दा चारवटा डिस्ट्रिक्ट रहेका छन् महाकाली जोनमा कतिवटा छन् भन्दा महाकालीमा चाहिँ के छ भन्दाखेरि तपाईको कुरा गर्ने भने दैट इज बैतडी यो पनि नयाँ कुरा भयो तपाईलाई अनि ददेलधुरा दार्चुला र कञ्चनपुर अलराइट सो यो कुरा भयो चारवटा नेपालको सबैभन्दा सानो अञ्चल पनि महाकाली हो र चारवटा जिल्लाहरू रहेका छन् अब यो याद गर्नु पनि भइ हुन्छ अहिले याद नगरे हुन्छ बिकज पछि हामी बिस्तारै यसको पनि ट्रिक्सहरु जाने कोसिस गर्छौं है त सरी सो बैतडी ददेलधुरा दार्चुला कञ्चनपुर simple यो भयो चाडा डिस्ट्रिक्ट राखेका छन् सो यसबाट हामीले के याद गर्नु पर्यो भन्दा मैक्सिमम विथमा हाम्रो 4 भन्ने तत्व हुन्छ भन्ने कुरा याद गर्नु पर्यो 4 ले त्यो जनाउँछ यो 2 ले के जनाउँछ नेपालको दुई टापुहरु के किन भन्दा चाँदनी र दोधारा है चाँदनी र दोधारा सो दैट इज व्हाई मेन कुरा पनि महाकालीमै नै पर्छ हैन सो महाकाली दैट इज 2 4 अब व्हेन वी अब सिम्पली कुरा गर्दाखेरि अब एक भने सबै यो दुईटै कम्पोजिसन केको कम्पोजिसन हुन्छ एउटा अञ्चल दैट इज महाकाली हुन्छ 241 यसरी पनि याद गर्न सक्नुहुन्छ यदि तपाईले यतिकै याद हुन्छ तपाईको लेजेन्ड हो यु क्यान डु इट नभए तपाईले सजिलोको लागि मैले यो पनि भन्देको छ अलराइट अब कुरा के गरौं अब यसलाई चाहिँ कसरी याद गर्ने त मुख्य कुरा त्यहाँ भयो तपाईलाई हैन हो अब यसलाई याद गर्नलाई बेसिक कुरा छ जुन यो 241 आको छ यसलाई उल्टाइदिनुस् 241 लाई उल्टाउँदा के हुन्छ 14 हुन्छ अब यहाँ 2 चाहिँ नलिने 14 छ जुन 1 र 4 र प्लस गर्दिनु 1 + 4 5 दैट इज 145 यसमा हामीले के गरेका छौं भन्दा एउटा चाहिँ रेफरेन्स लिएर आन्सर निकालेका छौं एउटा चाहिँ जेनेरेट गरेका छौं रेफरेन्स टेक्निक र जेनेरेसन फर्मुला टेक्निक चाहिँ हामीले गरेका छौं है त ठीक छ सायद यो कुरामा हामीलाई केही कन्फ्युजन छैन होला यदि कन्फ्युजन छ छैन भन्ने कुरा मैले पत्ता लगाइहाल्छु त्यसको लागि लेट्स टेक डी रमन जी माइक अन गर्नुस् डी रमन जी माइक अन गर्नुस् सर हजुरको आवाज कटिरहेको छ मैले प्रश्न सुनिरहेको छैन अहिले सुन्नु भएको छ हजुर अहिले सुनिरहनु भएको छ नि हैन हजुर सर ठीक छ तपाईले माइक अफ गर्दिनुस् दिरमन जी ठीक छ इट्स ओके सो कविता थापाजीले माइक अन गर्नुस् हजुर सर ओके सो हामीले यो जुन म्यापमा के पढ्यौं सर र एक्चुअली भन्दिनुस् त तपाईले कला देखाइदिनुस् आफ्नो यो म्यापमा हामीले सबै प्रदेशहरु प्रदेशको नामहरु यो त नाइ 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 त्यो अगाडि कुरा थियो अहिले हामीले के गरिरहेका छौ लाइक विथहरुको चौडाइको कुरा गरिरहेका छौ यसलाई थोरै एक्सप्लेन गर्दैन भनेको मैले नेपालको नक्साको सरदर चौडाइ अधिकतम चौडाइ अनि न्यूनतम चौडाइ ओके एन्ड देन जुन यो जुन फर्मुला हेर्नुस् त यहाँ थोरै लेट्स टेक दिस वान ओके यो फर्मुला चाहिँ हामीले कसरी जेनेरेट गरेका थियौ 241 चाहिँ 241 चाहिँ त्यो 2 भनेको चाहिँ सुरुमा तपाईले भन्नुभयो दोधारा र चाँदनी दुईटा टापुहरु महाकाली अञ्चलको अनि 4 भनेको चाहिँ डिस्ट्रिक्ट महाकाली अञ्चलको चारवटा डिस्ट्रिक्टहरु बोईतडी डडेलधुरा दार्चुला र कञ्चनपुर भेरी नाइस त्यसपछि एउटा चाहिँ अञ्चल very nice so you add the composition you have अब हामीले 100 okay 145 like कसरी जेनेरेट गर्यौं त हामीले 145 चाहिँ हामीले त्यो 241 लाई चाहिँ त्यो 4 र 1 लाई चाहिँ उता उल्टो पार्ने अनि त्यसपछि 1 र 4 लाई जोडेर 5 very nice तपाईले पार गर्नुहुन्छ म थाहा पाइसके कविता जी माइक अफ थ्यांक यू सो मच है उहाँले नोट बनाउँदै पढ्नु भएको छ भन्ने कुरा म स्पष्ट छु त्यो कुरामा नोट बनाएपछि फाइदा त्यो है ल अब यहाँ कुरा आयो नौलो नौलो कुरा आयो है नेपालको क्षेत्रफल कति वर्ग माइल छ सबै जना सानसित नेपालको क्षेत्रफल कति वर्ग माइल छ भन्नु होला धेरैले 1,47,181 स्क्वायर किलोमिटर भन्नुहुन्छ लगभग यहाँ मध्ये 30% लाई मात्र यसको राइट आन्सर थाहा छ र निकै कमलाई मात्र 56,827 हो 827 भन्नु भएको छ तपाईले हैन तपाईले यो वर्ग माइलको हिसाबले कुरा गर्दाखेरि तपाईले एक हिसाबले लगभग कुरा मिलाउनु भयो तर यो हिसाबले चाहिँ तर अहिले नेपालको न्यू एरिया नयाँ क्षेत्रफल तपाईले जुन यो पिक्चराइज फर्मेटमा देखाउँछु त्यत्रो रमाइलो गर्यो हैन त नि त्यत्रो दियो जलाएर सबै जनाले देशैभरि यो एड गरेको हैन त हामीले यो त यो एड गर्न भन्दा अगाडिको चाहिँ थियो 1,47,181 स्क्वायर किलोमिटर पहिलाको थियो है अब नयाँ चाहिँ कहिले भएको भन्दाखेरि नयाँ कहिले भएको भन्दा पहिला नयाँ एड गरेपछि यसको नयाँ एरिया कति थियो भन्दाखेरि 1 लाख यो नोट गरौँ 1,47,516 है माइक 40181 ओके माइक अफ गरौँ है ओके सो दिस इज द पोइन्ट है त यो नयाँ हो है यो चाहिँ नयाँ हो ठीक छ यो कुरा नोट गरौँ अब मेन कुरा के आउँछ धेरै जनाले अब यो त राइट आन्सर भन्नुहुन्छ होइन यहाँ हामीलाई सोधेको छ वर्ग माइलमा वा स्क्वायर अब धेरैले यहाँ फेरि यहाँ लेखिसक्नु भयो आन्सरमा 1 पर्सनल फ्यू सिक्स यहाँ बुझ्नु पर्यो क्वेशनले के भनेको छ। हजुर रुसल तपाईं क्वेशनमा कसरी झुकिनुहुन्छ भने पहिलो प्रश्न तपाईं झुकिनुहुन्छ यहाँ तपाईले सरदरको सट्टा अधिकतम सोध्यो तपाईं त्यही झुकिनुहुन्छ सिधै 193 टिक लगाइदिन सक्नुहुन्छ हुन्छ। मैले भनिराछु तपाई पनि यहाँ मध्ये 10 जनाले तपाईले एक्जाममा त्यही नै टिक लगाएर आउनुहुन्छ के त्यो 10 जना को पर्नुहुन्छ र को पर्नु तपाई आफैले थाहा छ अब है। अब हेर्नुस् नेपालको क्षेत्रफल कति वर्ग माइल छ यहाँ पनि त्यही हो गेस यहाँ तपाईहरु मात्रै मैले भन्छु तपाई पनि तपाईले 15 जनाले भन्दा भन्दै पनि मिस्टेक गर्नुहुन्छ। अब तपाई 15 जना पढ्नुहुन्छ कि केमा पढ्नुहुन्छ इट डिपेन्ड्स अन कि तपाई खाटमा सुती सुती सुन्दै हुनुहुन्छ कि नोट बनाउँदै पढ्दै हुनुहुन्छ है। ल ठीक छ सो यो कुरा गर्दाखेरि यो अब वर्ग माइलमा हामीले कुरा गर्दाखेरि अब धेरैले यसको डाटा फेरि घोक्न थाल्नुहुन्छ के हैन। सो फेरि घोक्न थाल्नुहुन्छ घोक्ने होइन हामीले के थाहा छ भन्दाखेरि 1.1 किलोमिटर बराबर छैन सरी 1 माइल बराबर 1 माइल बराबर कति हुन्छ 1.6 किलोमिटर हुने गर्छ है। ठीक छ यो कुरा हाम्रो बेसिक कुरा भयो जान्नै पर्ने बेसिक कुरा है। अलराइट अब 1.6 किलोमिटर त हामीलाई थाहा छ। अब के गर्ने भन्दा जुन डाटा छ हाम्रो दैट इज 1,47,516 स्क्वायर किलोमिटर यसलाई चाहिँ हामीले के गर्दियौ त भन्दाखेरि यसलाई चाहिँ हामीले के गर्दियौ भन्दा डिवाइड बाइ 1.6 को होल स्क्वायर हैन। 1 माइल बराबर 1.6 किलोमिटर भने 1 स्क्वायर माइल बराबर 1.6 को होल स्क्वायर किलोमिटर हुन्छ। सो यो गर्दाखेरि हाम्रो लगभग भ्यालु कस्तो आइदिन सक्छ भन्दा तपाईको 56950 आउँछ भने बट एट इन द एक्जेक्ट कुरा गर्ने भने यो चाहिँ तपाईको 156956 स्क्वायर माइल आउँछ स्क्वायर माइल आउने गर्छ है त। ठीक छ यो कुरा भयो अलराइट। ल 56956 माइल चाहिँ आउने गर्छ। अब तपाईलाई याद गर्नुपर्ने कुरा यो पनि इम्पोर्टेन्ट छ यसको डेट पनि हामीलाई इम्पोर्टेन्ट छ कहिले देखि नेपालको क्षेत्रफल यति भयो भनेर सोधिन सक्छ डाटा दियो तपाईले डेट सोधियो भने अब के बुझ्नु पर्यो भन्दाखेरि हेर्नुस् है। अब अगाडिको रेफरेन्स लिम जुन हामीले 77 वटा जिल्लाको कुरा गरेका थियौं नेपालमा अहिले कतिवटा जिल्ला छ सिम्पली 77 वटा जिल्ला छ यसरी याद गर्न सक्नुहुन्छ र अर्को भनेको सिम्पली 2077 तपाईले यतिकै पनि याद गर्न सक्ने स्थिति भयो है 2077 यो डेट याद गर्ने कुरा भयो हैन। अघिल्लो वर्ष लगाएको कुराहरु भनेर तपाईले यतिकै पनि याद गर्न सक्नुहुन्छ सबैले दियो बारेको त्यतिकै पनि कसलाई मेमोराइज हुन सक्छ। यदि त्यो याद छैन भने पनि यु क्यान सिम्पली से हामीले अगाडि जुन रेफरेन्स लिएका थियौं 77 जिल्ला त्यसलाई अब यहाँ प्रयोग गरे 77 दिम सिम्पली। अब महिना र गते हामीलाई समस्या हो सरी महिनाको कुरा गर्दाखेरि सो दोस्रो महिनाको कुरा गरेको छ टु गिव्स दोस्रो महिना हैन दोस्रो महिना दैट इज ज्येष्ठ। हेर्नुस् है यो कुराहरुलाई तपाईले यो ट्रिक्सहरु कस्तो हुन्छ भन्दाखेरि हामी ट्रिक्सहरु पनि धेरै नै पर्छ जस्तै तपाईलाई मैले के भन्छु जस्तै तपाईहरुले ट्रिक्स बिना पढ्नुहुन्छ भने त्यो कुरा तपाईले 100% घोक्नु पर्ने हुन्छ हो। तर यदि तपाईले ट्रिक्स वा जेनेरेसन फर्मुला वा भिजुअलाइजेसन एप्रोच बाट मैले तपाईलाई तीनटै तरिकाले पढाइराखेको छु यदि तीनटै एप्रोच हामीले जोइन गर्यौं भने के हुन्छ भन्दाखेरि हाम्रो एप्रोच के हुन्छ त भन्दाखेरि हामीले जुन घोक्नु पर्ने कुरा हुन्छ यो चाहिँ के भन्छ 20% गाह्रो हुन्छ। अब 100% गाह्रो हुन्छ कि 20% गाह्रो हुन्छ। अब यो 20% गाह्रो के अनुसार यतिकै याद हुन्छ भन्नु होला। मेन कुरा के छ भने हामीले ट्रिक्सहरु बनाउँदै जाने क्रममा यदि तपाईहरुले नोट बनाउनुहुन्छ र त्यसलाई तपाईले पछि रिवाइज गरिरहनु पर्दैन एक्जामको 5 दिन अगाडि रिवाइज गरे हुन्छ त्यो कोडहरुलाई चाहिँ त्यसरी तपाईले याद गर्न सक्नुहुन्छ। एटलिस्ट तपाईले त्यो नोट बनाउनु पर्यो यो 20% दुख यति हो हैन नत्र तपाईले 100% दुख गर्नुहुन्छ 20% दुख गर्नुपर्छ त्यो इज अपन यु। यो 2 बाट जस्ट आयो जुन 7 को कुरा छ 7 लाई जस्ताको तस्तै लेदिम यहाँ लेखेम। सो यो थियो हाम्रो एक्ज्याक्ट डेट जुन दिन हाम्रो क्षेत्रफल 1,47,516 स्क्वायर किलोमिटरमा कन्भर्ट भएको थियो कसरी लिम्पिया धुरा एड गरेर। कुन हो लिम्पिया धुरा दिस इज द पिक्चर जुन तपाईलाई मैले भिजुअलाइजेसन एप्रोचमा पनि दिए राइट। सरी ओके राइट एन्ड देन ल ठीक छ ओके प्रतिभा निरौला जी माइक अन गर्नुस् त अघि कुरा भएको वास्ते। हजुर सर एउटा क्वेशन सोधिसके मैले है। हजुर सोधिछु। रोजिना आचार्य जी माइक अन गर्नुस् तपाईहरुको। हजुर सर सो ल यसको हाम्रो कसरी याद गर्ने भनेका थियौ लाइक पहिलो कुरा गरौँ अहिले नेपालको नयाँ क्षेत्रफल कति छ अरे नयाँ क्षेत्रफल 1,47,516 1,47,516 भेरी नाइस। अब यो कहिलेदेखि लागू गरिएको यो डेट चाहिँ भन्दाखेरि कहिलेदेखि भन्नुस् त लाइक ट्रिक सहित भन्नु है 2077 जेस्ट 7 गते हो सर अनि अगाडिको वर्ष सम्झिने 2077 भन्न सोच्ने अञ्चलको लाइक कतिवटा जिल्ला छन् भन्ने तरिकाले सम्झिन सक्यो हैन। हजुर अनि अगाडिको 2 भनेको जेस्ट सेकेन्ड मन्थ भइहाल्यो अनि 7 पछाडीको 77 को एउटा अगाडिको 7 याद गर्ने. भेरी नाइस, भेरी नाइस. सो दिस इज द पोइन्ट. अब यसरी याद गर्नु. अब तपाईले जति पनि डेटहरु याद गर्नु भएको छ, अब तपाईले सबै त्यो याद भएको छ सबै? हजुर. ओके, भेरी नाइस. ल ठीक छ. अब हामी जाऊ अर्को प्रश्नमा. अब हेर्नुस्, यसको पनि ट्रिक छ, टेन्सन नलिनुस्. हामीले यस्तो यस्तो ट्रिक्सहरु युज गरेर हुन्छ. यो यति कुरा तपाई ढुक्क हुनुस् कि हैन. हामीले जसरी पढिराछौं नि हैन, यति डिटेल तरिकाले, यति सूक्ष्म तरिकाले कसैले पनि पढाउँदैन. तपाईलाई आउँछ सर र डाटा भन्दिन्छ, गइदिन्छ. तर मैले चाहिँ के भन्छु भन्दा, जुन कुरा किताबमै हुन्छ त्यही कुरा मैले पढाएर के अर्थ रह्यो त, हैन. मैले दिने भनेको जति तपाईलाई पढाउँछु त्यो कुरा तपाईलाई याद गराउनु मेरो जिम्मेवारी हो. किताबमा जे छ त्यही आएर सर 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 लेख्यो, खतरा टिचर बोल्यो, त्यही कुरालाई घोक्यो, रट्यो, त्यो त मजा भएन नि त, जानेको त भएन नि. तर त्यही कुरालाई तपाईले लाइफ टाइम नबिर्सिने तरिकाले याद गराउने तरिका, त्यो जिम्मेवारी चाहिँ मेरो दिनुस् तपाईले, है. ठीक छ. हामीले धेरै प्रश्न नगरे पनि थोरै प्रश्नमा हामी क्लियर हुन्छौँ र त्यो क्लियर भएको आधारमा अरू प्रश्नहरू घोक्न सक्ने स्थिति पनि तपाईको हुन्छ. बेसिक कुरा त्यही हो, है. ठीक छ. हामी आनन्दले जान्छौँ, धैर्य गरेर जान्छौँ. हाम्रो जिरो लेभल कोर्स हो, आनन्दले पढ्छौँ. कोही एक्सपर्टिज हुनुहुन्छ भने मलाई मेसेज गर्नुस्, ठाउँको ठाउँ मैले तपाईलाई रिफन्डिङ गरिदिन्छु, है. ल ठीक छ. अलराइट. अब हेर्नुस्, अब हामी जाउँ यसको पनि ट्रिक छ, टेन्सन नलिनु. सप्तकोशी नदीको वार्षिक बहाव क्षमता कति? नोट बनाऊ है, नोट बनाऊ है, नोट बनाऊ, नत्र बुझे जस्तो लाग्छ मात्रै. नोट बनाऊ त्यहीबाट. सरी. सप्तकोशी नदीको वार्षिक बहाव क्षमता कति रहेको छ? When we talk about Saptakosi, okay, let's get this point in over here. So यहाँ पनि छैन. Okay, ठाउँ कहाँ छँदै छ, थोरै जुम गरौँ. So let's get into it. All right. So कोशी को कुरा गरौँ, है. कोशी को हामी कुरा गर्दै छौँ. अब कुरा के छ भने, कोशीको कुरा गर्दाखेरि हामीले बुझ्नु पर्ने कुरा के छ भने, याद गर्ने कुरा. यसको राइट एन्सर के भन्दा 1564 स्क्वायर, सरी स्क्वायर क्युब होइन, मिटर क्युब. अब बहाव भन्ने कुरा के हो त भन्दाखेरि देयर इज मिटर क्युब, है. मिटर क्युब पर सेकेन्ड हो, है. यसको युनिट हो मिटर क्युब भन्दा पनि. सो बहाव भनेको डिस्चार्ज भन्छ के, इंग्लिशमा के भन्छ, डिस्चार्ज भन्ने गर्छ. अब म तपाईलाई अर्को स्ट्रेटेजी के गरिरहेको छु, म तपाईलाई जुम गरी गरी गरिरहेको छु नि. सो यसले के हुन्छ भन्दा, तपाईँको जति यसको साइज लार्ज भयो त्यति मेमोरीमा बस्ने चान्स पनि हुन्छ. हामी यसरी टेक्निकली पनि गइरहेछौँ, है. तपाईँले कति बुझ्नुहुन्छ बुझ्नु, तर हामी सबै कुरा टेक्निकली गइरहेछौँ. टेन्सन नलिनुहोस्, याद हुन्छ, टेन्सन नलिनु, है. अब हेर्नुहोस्, है. अब यसलाई याद गर्ने कसरी त, है. अब यहाँ हेर्नुहोस्, कोशी ब्यारेजमा लगभग 56 वटा ढोका रहेका छन्. कतिवटा रहेका छन्? 56 वटा. यो तपाईँले बेसिकली यतिको पनि याद गर्नुपर्ने कुरा हो. कोशी ब्यारेजमा कतिवटा ढोका रहेका छन् भन्दा 56 वटा रहेका छन्, 56 वटा. यो कुरामा शङ्का भएन. अब यसलाई मैले थोरै तपाईँलाई दिमागमा अलि इनलार्ज तरिकाले गर्दाखेरि तपाईँलाई याद हुने चान्स हुन्छ. जस्तै जुन हाम्रो यो स्टोरी या फ्याक्टको कुरा गरौँ थोरै, जुन यो कोशी ब्यारेजको कुरा गरिएको छ, जुन यो देखाइएको छ, दिज आर द ढोकाज वा डोर्स के, होइन. सो यो चाहिँ डोरहरू हो कि, यो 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 यो. सो बट स्याडली द फ्याक्ट इज द्याट कि जति पनि यो 56 वटा ढोका रहेका छन् कोशी ब्यारेजमा, यसमध्ये एउटा पनि ढोका नेपालले चलाउन पाउँदैन. खोल्न, बन्द गर्न सबै इन्डियाको हातमा छ के. थोरै इन्फर्मेसन लिगौँ, है. इभन इन्डिया जुन यो गेटको कन्ट्रोल रुम छ नि, नेपाली अधिकारीहरू छिर्न पनि दिँदैन त्यहाँभित्र, नो इन्ट्री, हैन. अनि यो भनेको त्यही भएर पनि यसलाई, यो जुन कोशी सम्झौता, ब्यारेजको सम्झौता, यसलाई राम्रो मानिँदैन के. अनि यो त्यतिखेर प्रधानमन्त्री कसको पालामा भएको हो भन्दाखेरि, एक्स्ट्रा कुरा गर्दा मातृका प्रसाद कोइरालाको बारेमा भएको थियो. इतिहासमा पनि हामी कुरा गर्छौँ. अब यसलाई याद गर्ने पनि मैले ट्रिक दिएको थिएँ. जुन मातृभूमिमा रहेको खोलाको कुरा छ, त्यो खोलामा हाम्रो कन्ट्रोल छैन के, होइन. भनेपछि त्यसरी चाहिँ हामीले मातृका प्रसाद कोइराला भन्ने कुरा चाहिँ हामीले लिङ्कअप गरेका थियौँ, जसले सम्झौता गर्नु भएको थियो, हेर्नुहोस्, है. अनि जस कारणले गर्दा नेपालमा बाढीहरू पनि आइरहेको हुन्छ. जस्तै कतिसम्म हुन्छ भने, नेपालकोमा बाढी आयो भने यहाँबाट अधिकारीहरूले इन्डियाको कन्ट्रोल रुममा फोन गर्छ, हेर्नु यहाँ बाढी आयो. अनि उसले फेरि अर्को अधिकारीलाई अनि अफिसियललाई, प्रधानमन्त्री लगायतको सिस्टमहरू बनाएसम्म 1 घन्टासम्म उसले टाइम लगाइदिन्छ र नेपाल सखाप बनिसक्छ. अनि बल्ल ढोका खोलेको अवस्था पनि हुन्छ. अनि त्यो रिस्क छ. इट्स अ भेरी भेरी स्याड थिङ, हैन. सो त्यही भएर पनि अब सिम्पली कुरा गर्दा 56 वटा ढोका छ. यो त तपाईँले यति स्टोरीबाट त्यतिकै पनि याद गर्न सक्ने कुरा भयो, आई थिङ्क, है. भनेपछि यति समय याद गर्नु. भनेपछि 56लाई हामीले याद लाग्दियौँ, 156 गऱ्यौँ. सो अब यो जुन 4 आयो, यो 4 चाहिँ कसरी आयो सर भन्नुहुन्छ भने, सिम्पल कुरा छ. 5 र 6 को कुरा छ, अगाडि 1 आउँछ भन्ने कुरा के, टेन्सन लिनुहोस्, 1 नै हो. टेन्सन लिनुहोस्, 1मा त 1लाई अब ट्रिक लानु पर्दैन, सिम्पल 1 नै हुन्छ. 2 कुनै मान छैन प्रभाव कुरा कुरा गर्दा जेनरली ठुलो नदीहरूमा. सो 5, 6 आयो अब बाकी रह्यो सिम्पली तपाईले दिमागमा आइसक्यो हुनुपर्छ दैट इज 4 6 पनि भयो 5 पनि भयो त्यसपछि के आउँछ 4 आउँछ सिम्पली त्यसरी पनि हामीले तपाईले जान्न सक्छौ 1 5 6 4 अब जाऊ कर्णालीको अब कर्णालीको र अब आयो गण्डकीको अब हामीले कुरा गर्यौ 5 लाई मात्र हेरौं है 5 को अगाडीको ऑड नम्बर के हो त भन्दाखेरि 3 हो 5 पछाडी को ऑड नम्बर के हो त भन्दाखेरि तपाईको के हो त दैट इज 7 हो कुनै कन्फ्युजन छ आई थिंक छैन है ऑड नम्बर है अब कुरा गरौं अगाडि 1 त मैले भने 1 1 नै हुन्छ यसमा कुनै शंकै छैन हो सबै 1 1 छ अब आउँछ नयाँ कुरा है त जुन यहाँ हामीले 13 राख्यौं यही 13 ले हामीले यहाँ राख्दियौं हो अब जुन 64 छ यो 64 लाई मैले के गर्दिए त हेर्नुस् त भन्दाखेरि 64 मैले के गर्दिए भन्दा 64 लाई जुन यो 4 छ यही 4 ले डिवाइड गर्दिए व्हिच गेट्स 16 डिवाइड गर्दा र यो आउँछ 1316 स्क्वायर किलोमिटर क्यूब पर सेकेन्ड है यसलाई डिस्चार्ज भन्छ इंग्लिश मा है ठीक छ यो कुरा बेसिक कुरा भयो अलराइट कर्णाली को 1316 कोशी को 1564 और गण्डकी को 1713 ऑलराइट सारे जोरोले झ्यापिरा छ हैन ठीक छ त्यो पनि टेन्सन हामी सक्दो जोश का साथै पढ्रा छौ है टेन्सन नलिनु है त ओके सो मेन कुरा के छ भन्दाखेरि अब यहाँ कुरा म तपाईलाई फेरि अलि फास्ट मोड मा तपाईलाई म यहाँ बुझाउने कोसिस गर्छु लेट्स गेट इन्टु इट कुरा आयो कोशी को सबभन्दा पहिला हैन कोशी को कुरा 56 ढोका हामीले याद गर्नु पर्दा 56 1 सधैं हुन्छ त्यो थाहा हुनु पर्यो सो 565 छ त्यसपछि के हुन्छ 4 सिम्पली त्यो आयो र 64 लाई यही 4 ले डिवाइड गर्यो दैट इज 16 आउँछ अनि देन व्हाट वी ह्याभ इज 5 को ऑड नम्बर के हुन्छ अगाडि 3 हुन्छ 4 5 पछाडीको ऑड नम्बर के हुन्छ दैट इज 7 हुन्छ सो 1 1 राख्यौं र यही 13 ले हामी यहाँ लइदिन्छौं दैट इज 131713 इज द एब्सोल्युटली करेक्ट आन्सर है त ठीक छ अलराइट ओके यो कुरा सायद तपाईहरुले अब बुझ्नु भयो होला है त अब let's take okay Kiran Rana ji mic on garnus हजुर सर यसको ट्रिक हाम्रो के थियो अरे यसमा हाम्रो ट्रिक चाहिँ कोशी ब्यारेज को 56 वटा ढोकाहरुलाई सम्झिने अनि 1 को फर्स्ट मा आउने नम्बर त्यसलाई सम्झिने अनि पछाडी चाहिँ 5 र 6 को बीचमा 4 आउँछ त्यो सम्झिने त्यो भयो अनि माथि चाहिँ 13 गण्डकीको सो लाइक 5 अगाडीको ऑड नम्बर कति हुन्छ 3 हुन्छ 5 पछाडीको ऑड नम्बर कति हुन्छ 7 हुन्छ 1 1 त्यस्तै हुन्छ यो 13 ले हामीले सिधै यहाँ राख्दियौं 64 लाई यो 4 ले डिवाइड गर्दियौं वी गेट 16 है ठीक छ यो जेनेरेसन फर्मुला भयो यो नोट बनाउनु है नोट बनाउनु है त्यसैले मैले बारम्बार भन्लाको छु नोट चाहिँ बनाउनु पर्यो है सबै जनाले है हेलो माइक अफ गर्नुस् ल ओके 56 वटा है बिनो जी 56 वटा है ढोका अलराइट ल कतिपय बुकमा 52 पनि लेखेको छ तर 56 राइट आन्सर है ठीक छ ओके ल अब हामी जाऊ क्वेशन नम्बर 8 मा जाऊ है त ल ठीक छ नेपाल कुन हिमाललाई आधार मानि प्रमाणित समय निर्धारण गरिएको छ भन्ने कुरा गरेको छ है अब यो कुरा त धेरैलाई थाहा हुने कुरा भयो लाइक भगवानबाट नै समय सुरु हुन्छ भगवानमै नै समय अन्त्य हुन्छ सिम्पल कुरा सो गौरी र शंकर भगवानले सम्झिने उहाँबाट नै समय सुरु भएको हैन सबै संसारको उत्पत्ति लगायत कुराहरु पनि गर्छौं सो गौरी शंकर हिमालले हामीले कुरा गर्छौं हामीलाई सजिलो छ याद गर्न लागि अब हामी एक्स्ट्रा हुनु पर्यो एक्स्ट्रा हुनको लागि एक्स्ट्रा अप्सन्सहरुको बारेमा पनि केही नलेज लिनु पर्यो हामीले हैन त्यसलाई मनास्लुको जब हामी कुरा गर्छौं मनास्लुले हामीले के भन्छौं भन्दाखेरि माउन्टेन अफ स्पिरिट वा किलर माउन्टेन भन्ने गर्छौं के भन्छौं किलर माउन्टेन भनेर पनि हामीले भन्ने गर्छौं अब जुन माछापुच्छ्रे हिमालको कुरा छ माछापुच्छ्रे हिमाल त्यस्तो हिमाल हो जुनमा चाहिँ पर्वतारोहण प्रतिबन्ध गरिएको छ किन गरिएको छ प्रतिबन्ध भन्दा यहाँ चाहिँ शिवजी भगवान शिवको वासस्थान रहेको छ भन्ने विश्वास छ हुन पनि होला अब कुरा गरौँ जुगल हिमालको यो त सबैभन्दा काठमाडौँ उपत्यकाबाट सबैभन्दा नजिकमा रहेको हिमालको नाम के हो त जुगल हो अब when we talk about the exact data को यदि हामी कुरा गर्छौं भन्दा त्यति सारो इम्पोर्टेन्ट पनि छैन तर बट इफ यु वान्ट केटीबाट नजिक दैट इज 140 किलोमिटर नर्थ ईस्ट मा छ है जुगल चाहिँ अब एउटा यो कुरा यो भयो र यो कुन जिल्लामा छ भन्दा सिन्धुपाल्चोक जिल्लामा छ। अब मैले लेख्या छैन यो कुरा, अब नोट गराउनु भन्ने कुरा त्यसै होइन, मैले भनिरहेको छु तपाईले नोट बनाउनुस्। यदि कसैले राम्रोसित नोट बनाएको छ भने यो चारवटा प्रश्नको उत्तर दिदासम्म लगभग 2-3 पेज सकिसकेको छ कति भएको। र यदि राम्रोसित नोट बनाउनुहुन्छ नि तपाईले 2-3 पेज जति सकिसकेको छ चारवटा क्वेशनमै, है ठीक छ। यो कुरा भयो। अब यसलाई हामीले बेसिक तरिकाले बुझ्यौ। अब हामी जाऊ अर्को प्रश्नमा। यसमा त्यति साह्रै कोड चाहिने कुरा चाहिँ छैन, सो द्याट्स वाइ लेट्स गेट इन्टु क्वेशन नम्बर 9। बाफ रे साह्रै गाह्रो भयो यार, सरी थोरै कम्प्रोमाइज गरौँ है, थोरै थोरै अलि ज्वरो चाहिँ बढिरहेको अवस्था छ, ठिक छ, तर यस्तो ज्वरो सोरोले के गर्दैन। ल, नेपालमा हाल गगनपुर किन चर्चित छ भन्ने कुरा छ के। सो मेन कुरा के छ भन्दा अब यो भनेको थोरै तपाईँको जेनरल नलेज भन्ने कुरा यही हो क्या। तपाईँले कतिको समाचार सुन्नुहुन्छ, कतिको तपाईँले यस्तो कुराहरूमा ध्यान दिनुहुन्छ, शब्दहरूमा यो कुरा डिटर्माइन गर्छ। जस्तै यो चाहिँ नेपालको पश्चिम नेपालको प्रख्यात ठाउँमा दैट इज बाँकेको गगनपुर भनेर पनि भन्ने गरिन्छ है, राइट। सो एउटा कुरा यो भयो, बाँकेमा पर्छ यो गगनपुर भन्ने है जिल्ला। सिम्पली टु से पश्चिमका मान्छेहरू त्यसैले थाहा छ, यहाँ पश्चिमका धेरै हुनुहुन्छ, यहाँ कोइराली कञ्चनपुर डोटी दलदुराडा धेरै नै हुनुहुन्छ, यहाँ बजाङ है दैलेपाडा पनि हुनुहुन्छ। अब कुरा गरे क्वेसन नम्बर अप्सन नम्बर बीमा नेपाली युवाले अन्तरिक्षमा बसाउने बस्तीको ठाउँ तयार गरेको। अब तपाईँलाई म थोरै यहाँ केही कुरा गर्छु, नाउ लेट्स सी कि तपाईँ अब हुन त तपाईँको गल्ती छैन यसमा। अब हेर्नुहोस्, उहाँ हुनुहुन्छ हाम्रो यसलाई माथि राखौँ है, ल उहाँ हुनुहुन्छ हाम्रो सुशान्त खड्का है, के अरे उहाँ हुनुहुन्छ हाम्रो सुशान्त खड्का। अब हुन त आजभोलि युट्युबरलाई कसको ब्रेकअप भयो, कसको बुढीले कसलाई छोड्यो, कसको बुढाले कसलाई छोड्यो भन्ने बाहेक अरू केही उपाय त गरिरहेको देख्दिनँ मैले। प्राय कतिपय धेरै राम्रो काम गर्दै हुन्छ, तर यस्तो मान्छेको हामीले धेरैलाई थाहा छैन इन्फर्मेसन। उहाँ हुनु चाहिँ सुशान्त खड्का। उहाँले कक्षा 12मा साइन्स पढ्दै गर्दा उहाँले नासाले जुन स्काई सिटी वा अन्तरिक्षमा सहर बसाउने जुन प्लान गरेको थियो, त्यो प्लानमा उहाँले मोडल तयार पारेर नासालाई प्रोभाइड गर्नुभएको थियो र त्यसको लागि उहाँले धेरै अवार्ड्सहरू पनि जित्नु भएको थियो। सो उहाँले नाम दिनुभएको छ गगनपुर, वा गगन भन्ने मतलब स्काई एन्ड पुर भन्ने बित्तिकै सिटी। सो सुशान्त खड्का जुन अहिले काठमाडौँमा अध्ययन गर्नुभएको थियो। सो मेन कुरा के छ भन्दा उहाँ हुने उहाँको इन्टरभ्यू त कसैले धेरैले देख्नु भएको छैन होला, किनकि मलाई भने यस्ता मान्छेहरूको चाहिँ इन्टरभ्यू खासै देखिँदैन होइन, तर बट उहाँहरूको कुरा कस्तो खतरामा हो नि है। सो द्याट इज वाइ क्वेसन नम्बर सीमा जाउँ, अप्सन नम्बर सीमा यो पनि ठिक छ, यो पनि ठिक छ। 90जना मर्ने गरी बस दुर्घटना भएकिस्तान, यो चाहिँ कतिपय कतिले समाचार सुन्नुहुन्छ सुन्नुहुन्न भन्ने कुराले पनि डिटर्मिन गर्छ। हुन त अलिक पुरानो समाचार हो, 2016 को लगभग आई गेस 2016 नै हो। सो 2016 को मा चाहिँ भएको, त्यसमा चाहिँ के गरिएको थियो भन्दा लगभग 35 जनाको सिट थियो गाडीमा, 35 जनाको सिट थियो, लगभग 90 जनालाई ओभरलोड गरिएको थियो कि। यसमध्ये लगभग धेरैजनाको मृत्यु भएको थियो, 50% 60% मृत्यु भएको थियो र सबैजना गम्भीर घाइते नै हुनुभएको थियो। यो सब एकदमै ठुलो दुर्घटना, एकदमै ठुलो दुर्घटना थियो। देन यहीबाट पनि हामीले उहाँहरूको चिर शान्तिको कामना पनि गरौँ है। सो उहाँहरूको आत्माले शान्ति पाओस्। सो यहीँबाट हामी कुरा गर्छौँ। सो अब यो गर्दै जाँदाखेरि पनि हामीले याद गरि पनि सक्यौँ नि त, लाइक भन्दै गर्दाखेरि पनि उहाँहरूको चिर शान्तिको कामना पनि गऱ्यौँ र एक हिसाबले हामीले एन्सर पनि याद भइसकेको हुन्छ, बिकज वी क्रिएटेड सम इभेन्ट हेयर कि। अब मैले अर्को तपाईँलाई टेक्निक दिएँ, मैले यसमा तपाईँलाई केही इभेन्ट क्रिएट गरेँ नि होइन। हामी एकछिन के भने एकछिन चिर शान्तिको लागि कामना गऱ्यौँ भने सबैजनाले एकछिन थोरै 10 सेकेन्डसम्म मौन गरेर बस्यौँ होइन, र यहाँ थोरै इभेन्ट क्रिएट भयो कि होइन। इभेन्ट क्रिएट भएपछि तपाईँले एप्रिसिएट भयो पनि। अब त्यस्तै कुरा गर्दै जाँदा यो पनि ठिक छ, भनेपछि माथिको सबै यसको राइट एन्सर हो भनेपछि अप्सन डी इज द करेक्ट एन्सर है, ठिक छ। अप्सन डी इज द एब्सोल्युटली करेक्ट एन्सर। अब यो यो ट्रिक्सहरू तपाईँलाई मैले तपाईँ आफू सेल्फ स्टडी गर्दा पनि काम लाउने ट्रिक्सहरू भन्दा चाहिँ मैले तपाईँलाई धेरै भिजुअलाइजेसन ट्रिकको कुरा गरेको छु, फर्मुला जेनेरेसनको कुराहरू गरेको छु होइन, स्टोरी बेस्ड कन्सेप्टको कुरा गरेको छु होइन, त्यसपछि इभेन्टहरू गराएर तपाईँलाई कसरी याद गर्न सकिन्छ भन्ने कुराहरू गरिरहेका छौँ। तपाईँ यस्तो कुरा सिक्ने हो है, मेन कुरा है यो कुरा सिक्नुपर्छ है। सो क्वेसन नम्बर 10, नेपालमा कफी उत्पादनका लागि प्रसिद्ध जिल्ला कुन हो भनेर भनिएको छ है। प्रसिद्ध जिल्ला त सबै थाहा भएको कुरा, इट्स नट अ बिग डिल, द्याट्स बुल मी सरी ओ माय गॉड, एकछिन है। ऑलराइट ल Okay, so Gulmi hai la. अब मेन कुरा के छ भन्दा यति मात्र जानेर तपाई एक्स्ट्रा हुन्न थोरै एक्स्ट्रा त हुनु पर्यो थोरै एक्स्ट्रा हुनुको लागि मेन कुरा बुझ्नु मुस्ताङ केका लागि पर्ख्याछ भन्दा इज एप्पल वा सेउ सो यसको लागि थोरै गीत पनि गाउन सकिन्छ क्या राम्रो सेउबारी मार फगावैमा हो क्या राम्रो सेउबारी मार फगावैमा खास गीत गाउन त आउँदैन है एन्ड देन लेट्स कसैलाई गीत गाउन आउँछ गीत भनेसो गीत पनि सुन्नु रिफ्रेश पनि भइन्छ Like you don't have any so no, they can move to the on bother. I wish I take some way. Guy there, the guy they molot on the quantity of my out and I have a apple. Risk or no, no, it's a good way. Right? So the point is this sound I know one was okay all the sound I okay all right I want it so please and like sorry party where am I go darshan garau haida la आदि बेर माइको सबै दर्शन गर्छुटी हैन त ल ठीक छ यो पिक्चर बाट हामी पाथि बेर माइको दर्शन पनि गरे थोरै इभेन्ट क्रिएट पनि भयो ताप्लेजुङबाट पबाट जुन के हुन्छ दैट इज पाथि भरा दैट्स द पोइन्ट हाउ वी गो विथ ताप्लेजुङमा चाहिँ पाथि बेर माइको कुरा गरेका थियौ हैन सो मेरो कुरा यति नै हो ओम भन्नु भएको राजमाजीले ओम मेरो स्क्रिन शेयर भइराको छ ओके ल अब प्युठानको कुरा गर्छौ भने प्युठान पनि खाने कुराको लागि त्यस्तो But the main point is Pyuthan our solo through Dorson Goran, Pathivar Michael through Dorson Goran. Pyuthan must for Sorgodwari. You am like Potimurkin organized or accusation on a clip on Polygon, yet but I'm the Razuga and approaching by Sir, one maga, sir, sound echo China, sir, go need slow, sir, just to sir, one maga, sir. All right. Action, Ida. Sorry. All right. All this will you have. Oba, Mikura Gorika for visualizing approach, Casaman, Pugatin, or that, I know. So, Guzo, one like he is about. Mustang apple like percatio, and tablesum party where a Michael like percat on a home, if you can say, Sorgudaric like percat. I mean, I'll lay on the case and the Salagra Samalago. It's better to take an exotic, more fair share or section, eh? Sharing stops printing. Live broadcast meet has okay. And then, all right. A fair share got right. Okay. Okay. Here we go. All this boy goes up. All this theory boy has a son. Excuse me, I was like, it's fine again. It was so much about the South Korea. Stop sharing. and then let's get into the game. Start sharing, start podcast. Hello. अहिले आए जस्तो है थोरै ल ठीक छ ल अब मेन कुरा के छ भन्दाखेरि यो कुरा बुझ्यौं अब हाम्रो अर्को प्रश्न छ क्वेशन नम्बर 11 मा हामी जाउँ को पूर्व पश्चिम औसत लम्बाई कति छ भन्न सोधिएको छ है ठीक छ मेन कुरा यसमा राइट आन्सर के हुन्छ भन्दाखेरि तपाईको यसमा त मैले ट्रिक्स दिनु पर्छ जस्तो लाग्दैन त भेरी भेरी कमन आन्सर कि द राइट आन्सर इज 885 किलोमिटर है So, कुनै सँगै छैन यसमा कुनै ट्रिक्सहरु मैले दिनु पर्छ जस्तो लाग्दैन सो क्वेशन नम्बर 12 मा अब यहाँ थोरै खतरा कुरा आएको छ म त्यही गरी यो तपाईलाई म जसरी पनि पढाउँछु भनेर सोचिरा हो है मेरो आवाज सुनिराको छ इम्पोर्टेन्ट कुरामा आछौ हामी है धेरै जनाले टेक केयर रेस्ट गर्नु भन्नुको ठीक छ केही छैन पढे पनि उत्तिकै मैले तपाईलाई के मेसेज दिन खोजिराको छु भने पढ्दाखेरि कुनै पनि बहाना नगरौँ के हैन म तपाईलाई त्यो मेसेज दिन खोजिराको म भनेसी कसै पहिला त आज मलाई टेन्सन भयो आज मलाई यो पुगेन त्यो पुगेन है दिमाग खराब भएर पढ्नु न बिरामी हुँदा नि पढ्नु भन्छु म चाहिँ है रेस्ट गर्नु स्वस्थ आफ्नो ठाउँमा ठीक छ तर तपाई रेस्ट गर्नुहुन्छ भने तपाई रेस्टै गर्नु फिक्स तपाईले मोबाइल चलाउनुहुन्छ युट्युब चलाउनुहुन्छ हैन त्यो स्थिति छ सो दैट इज वाइ सकेसम्म पढौँ के किनकि हामीले भविष्य बनाउँदै छौँ हैन त्यसपछि टेन्सन छैन त हैन ल ठीक छ नेभरलेस हेल्थ इज द फर्स्ट प्रायोरिटी नो डाउट है अब हामी क्वेशन नम्बर अब 12 को जुन अप्सन यो अप्सनको कुरा गर्दा तपाईले जति पनि युट्युब मा खोज्नुस् जति पनि तपाईले लाइक भिडियोज हेर्नुस् जति पनि अरु टिचरहरुको कन्सेप्ट हेर्नुस् यहाँ सिम्पल तपाईलाई ट्रिक दिने भनेको कुम्लो बोकी सगरमाथा चढ्न मलाई असाध्यै धौ भयो भन्ने ट्रिक चाहिँ अत्यन्तै प्रख्यात छ तर यो ट्रिक जुन छ तपाईको गौरीशंकर हिमाल अपी हिमाल सयपाल हिमाल कुरा आउँछ भने यो कुरा ट्रिकले it doesn't work actually है यो भनेको तपाईको 8000 मिटर भन्दा उचाइमा रहेका हिमालहरुको हामीले जब पूर्वदेखि पश्चिमसम्म जुन अरेन्जमेन्ट गर्छौं यसरी and so when we see these things let's take this one it's all right so एकछिन है यसलाई let's take ल all right ल मेटाइदिउँ भइदिन्छ फेरि ल अब जब हामी कुरा गर्दै थियौं यहाँ चाहिँ लाइक पूर्वदेखि पश्चिमसम्म कसरी अरेन्ज भएका छन् त पूर्वदेखि पश्चिमसम्म हिमालहरू कसरी अरेन्ज भएका छन् भन्ने कुरा गर्छौं भने यदि तपाईले कुनै पनि भिडियोज हेर्नुहुन्छ कुनै पनि ट्रिक्सहरुले पढाएको हुन्छ नि कुम्लो बोकी सगरमाथा चढ्न मलाई असाध्यै धौछ भन्ने कुरा यो चाहिँ 8000 मिटर भन्दा बढीका हिमालहरुले अरेन्ज गर्दा सही हुन्छ तर when we talk about like सयपाल हिमालको अप हिमाल कुरा गर्छौं then when we talk about लाङटाङ लगायत कुराहरु जब कुरा गर्छौं it doesn't work actually सो भनेपछि यसको लागि हामीले नयाँ ट्रिक दिएको छौं जुन कुनै संसारको कुनै ब्रह्माण्डमा कसैले गराएको छैन जुन हामीले गरिरहेका छौं त्यो चाहिँ स्टोरी फर्मेटमा हामी गइरहेका थियौं स्टोरी फर्मेट के त्यो थोरै रमाइलो छ तर म पनि फ्रेश हुन्छु थोरै स्टोरीमा जाउँ है त एकजना भाइ थिए हाम्रो कमलेश कुमार मल्ल धेरैले आन्सर लेखेको पनि सक्नु भएको छ है his name is कमलेश कुमार मल्ल है सर रमाइलोसँगको स्टोरी म स्टोरी टेलर पनि भए थोरै स्टोरी टेलर प्लस स्टोरी राइटर है दुईटै अलराइट ल ठीक छ रमाइलो खासै रमाइलो छैन तर यसो रमाइलो याद गर्न ठिकै छ अब कमलेश कुमार मल्ल चाहिँ एकदमै हरेक कुरा क्लासमा केही नबोल्ने बच्चा हुन्छ केही पनि नबोल्ने इन्ट्रोभर्ट टाइप्सको केही पनि नबोल्ने हुन्छ त्यस्तै एउटा बच्चा थियो कमलेश कुमार मल्ल हैन अलराइट अनि उहाँको कुरा के थियो भन्दाखेरि उहाँ खासै नबोल्ने अब यहाँ पिक्चर पनि क्लियर छ like he watches the people's students playing but he doesn't play हैन उहाँ आफै खेलिराको छैन but अरु खेलेको चाहिँ हेरिराको छ ब्याग बोकिराको छ अब ब्याग चाहिँ किन बोकिराछ उहाँले तपाईलाई यो थोरै स्टोरी बताउँछु यो पछाडीको कमलेश कुमार खासै केही पनि नबोल्ने हैन हैन यो यो स्टोरी प्लट कसरी क्रिएट हो भन्छु खासै नबोल्ने अनि अटेन्डेन्स गर्दा पनि नउठ्ने के प्रेजेन्ट सर प्रेजेन्ट म्याम पनि नभन्दिन एकदिन प्रिन्सिपल सरले सारै रिस उठेछ को यो कमलेश कुमार भन्दा क्लासमा विच कमलेश कुमार सर मिसर पनि हैन उ त्यति बस्यो अनि कमलेश कुमार मल्ल भोलि अब आउँदाखेरि क्लासमा बोल्न सिकेर मात्र आउने नत्र नर्सरी क्लास चाहिँ भर्ना गर्दिन्छु बोल्न सिकाउनलाई भन्दै छन् के प्रिन्सिपल सरले हैन अनि बिचार कमलेश कुमार कसैले हानि पनि नगर्ने सो जो बच्चा इन्ट्रोभर्ट हैन तर आफ्नो क्यापेसिटी थियो उसमा नभको हैन बट उलाई स्कुलबाट निकालियो ताकि उलाई नेक्स्ट टाइम क्लास आउँदाखेरि बोलेर बोल्न सिकेर आइज भन्ने तरिकाले दिएको थियो है। अब कमलेश कुमार सारै टेन्सन भयो गयो अनि त्यसपछि उले चाहिँ ह्युमरस कुराहरु सिक्न थाल्यो के गयो हैन एकदम जोक्सहरु सिक्न थाल्यो जति पनि युट्युब गुगलमा भएका जोक्सहरु त्यो सुन्यो अनि सन्दीप छेत्रीको जोक्सहरु देखिले सब एभ्रीवन इच एन्ड एभ्रीथिङ जोक्सहरु देखिलेर जुन हुन्छ ह्युमरस कुराहरु देखिलेर अनि बोल्ने शैली जुन उले स्थापित गर्यो अनि ह्युमरस भइसक्यो त्यो अनि स्कुलमा उ आयो फेरि स्कुलमा आइसकेपछि अब बोल्न सिक्यो सिके एकदम हसाउन थालेको क्लासमा एकदिन के भयो भन्दा प्रिन्सिपलले आएर के भन्दियो त भन्दाखेरि यो स्कुलमा तिमीले अब देखि मोबाइल फोन ल्याउन पाउँदैनौ आजकलको बच्चाले त्यही त मोबाइल फोन लिएर आइरहेछन् अब देखि तिमीले मोबाइल फोन ल्याउन पाउँदैनौ भनिसकेपछि अब कमलेश कुमार मलाई त अलि कमेडी हुने स्थितिमा भइसकेको थियो अनि कमलेश कुमारले के भन्यो भन्दाखेरि सर स्कुलमा फोन ल्याउन पाइदैन भने मोबाइल फोन ल्याउन पाइदैन भने सर स्कुलमा सिडीएमए फोन ल्याउन पाइन्छ भनेर उले जिस्कियो है बुझ्नु भयो हैन यो कुरा छ है उले के भन्यो अरे भन्दाखेरि सर त्यसो स्कुलमा मोबाइल फोन ल्याउन पाइदैन भने सिडीएमए फोन ल्याउन पाइन्छ भनेको के हो यसको कुरा चाहिँ स्कुलमा एसकेएल स्कुल यमबाट मा सिडीएमए भनेर भने के भन्यो भने स्कुलमा सिडीएमए स्टोरी सकेको छैन है यसबाट हामी अर्कोमा जान्छौं यो चाहिँ केको लागि ट्रिक हो हाम्रो भन्दाखेरि उसको स्टोरी अनुसार कमलेश कुमारले हामीलाई एउटा के सहयोग गर्नु भने उचाइको आधारमा है उचाइको आधारमा यदि हामीले एरेन्ज गर्ने हो सानोदेखि ठुलो भने ठुलोदेखि सानो भने दैट इज सगरमाथा कञ्चनजङ्घा है लोत्से मकालु चोयु अनि त्यसपछि धौलागिरी माछापुछ्रे र अन्नपूर्ण है ठीक छ। उले के भन्यो अब उ त ह्युमरस भइसकेको थियो नि त हैन 8000 मा भन्दा माथिकै हिमालहरुको उचाइको क्रमशः रूपमा हामीले एरेन्जमेन्ट गर्दाखेरि यो हुन्छ है। उले के भन्यो सर स्कुलमा सिडीएम फोन ल्याउन पाइदैन भने के स्कुलमा मोबाइल फोन ल्याउन पाइदैन भने सिडीएम फोन त ल्याउन पाइएला नि त सर भने सबैजनाले गलल हाँसे क्लासमा बिकज लाइक इ बिल्ड द पावर अफ ह्युमरस थिङ्स नि हैन। अनि उले सोच्यो कि म खतरै भयो सर खुसी हुनुहुन्छ होला मैले खुसी बनाए भनिसक्यो। अब उले एउटा कोड त दिइसक्यो तर के भइदियो भने प्रिन्सिपल सर फेरि रिसायो। अब पहिला नबोलेर टेन्सन अहिले बोलेर टेन्सन के भयो प्रिन्सिपल त जान्नी बसिदियो रे मसँग जिस्किन्छ भनेर प्रिन्सिपलले उलाई फेरि एक हप्तालाई सस्पेन्ड गर्दे। सस्पेन्ड गर्छ कि कमलेश कुमारको माछापुछ्रे पछाडी मकालु मनास्लु है ठीक छ माछापुछ्रे भन्न आएछ मलाई है त ल ठीक छ। अब मेन कुरा के हुन्छ भन्दाखेरि जस्तै सबैले जान्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि जुन के भने स्कुलमा सिडीएमए को कन्सेप्ट क्लियर भयो हैन र त्यसपछि कुरा के आइदियो भन्दाखेरि फेरि सस्पेन्ड गरिसकेपछि कमलेश कुमारको के भइदियो भन्दाखेरि अब कमलेश कुमारको कुरा के आयो त भनेर कमलेश कुमार अब फेरि अब अति भन्छ कमलेश कुमारलाई है। कमलेश कुमारलाई फेरि भनिसकेपछि के भइदियो त भन्दाखेरि म फेरि दोहोऱ्याउँछु नातिनुहोस् है म फेरि दोहोऱ्याउँछु नातिनुहोस् धैर्य गर्नुहोस् आनन्दले यो कुरा हामीले सकाएर आज हामी अगाडि बढ्छौँ है त ठीक छ। बुझ्नु भएको छ कमेन्टमा लेख्नु भएको छ फेरि भेट गर्छौँ है त ल ठीक छ। ल अब कुरा के हुन्छ भन्दाखेरि मित्रहरू जस्तै कमलेश कुमारलाई फेरि सस्पेन्ड गरियो र के गर्यो भन्दा कमलेश कुमार मल्लले के गर्यो कमलेश कुमार मल्ल साँचो गेटमा लगाई भन्छ के भन्छ म अब धेरै सहदैन भनेर भनेको छ है किन भन्दा अति नै भन्छ उलाई अति नै भयो। सो वाट ह्यापन्ड कि द मेन कुरा के छ भन्दाखेरि चाहिँ कमलेश कुमार के भन्दा फेरि स्टोरीमा दोहोऱ्याउँछु है तपाईँलाई हेर्नुहोस् है यहाँ फेरि भन्नु यसको भन्नु छ पहिला एउटा यसबाट सगरमाथा केबाट कञ्चनजङ्घा यबाट लोत्से यबाट मकालु अनि चोयु धौलागिरी अनि मनास्लुको कुरा भएको छ देन अन्नपूर्ण माछापुछ्रे हैन यो माछापुछ्रे हैन मनास्लु है ठीक छ ल ठीक छ तर अघि टङ्सले भएको होला ल ठीक छ। अब कुरा के छ भन्दाखेरि अब त्यहाँ झुकिने कुरा के छ यहाँ पहिला मकालु आउँछ कि मनास्लु आउँछ भन्ने कुरा थियो यसको लागि हामीले कोड भनेका थियौँ अघिल्लो क्लासमा वेनेभर यदि फर्स्ट ब्रह्माण्डमा हामीले पढेको छ वेनेभर फर्स्ट लेटरमा तपाईँ कन्फ्युजन हुन्छ भने हामी केमा जान्छौँ भन्दाखेरि केमा जान्छौँ भनेका थियौँ द्याट इज सेकेन्ड लेटरमा। अब सेकेन्ड लेटरमा जाँदा के भइदियो भन्दाखेरि यहाँ चाहिँ यहाँ इरर थोरै भइदियो यमेबाट नि ठिक छ मनास्लु भनेपछि त्यो खासमा त एम एच के एल एम एन भनेपछि हेर्नुहोस् त सबभन्दा के अगाडि आउँछ कि यन अगाडि आउँछ अफकोर्स द्याट is alphabetical order ma janu पर्यो. So IJKL यम यन भन्छ, यन पछाडी आउँछ. सो मकालु अगाडि आउँछ र मनास्लु पछाडी आउँछ भन्ने कुरा हामीले यसरी याद गर्न सक्यौ. अब हामीले नेक्स्ट क्लासमा इम्पोर्टेन्ट कुरा के छ भने हामीले जति पनि यसको उचाइको कुराहरु छ त्यो पनि हामीले कोडबाट नै याद गर्छौं. जति पनि उचाइ छ हामीले याद गर्छौं. हेर्नु है नेक्स्ट क्लास कति इम्पोर्टेन्ट छ भने जति पनि यसको उचाइ छ नि 8848.86 अहिले नयाँ हैन देखि लिएर जति पनि यो हिमालको उचाइ छ त्यो सबै कुराहरु हामीले नेक्स्ट क्लासमा हामीले क्लियर कट हिसाबले बुझ्ने कोसिस गर्छौं. उचाइको सबै कुरा डिटेल तपाईले थाहा पाउनुहुन्छ. सबै हिमालको आठौं हिमालको तपाईले उचाइ तपाईले कन्टस्थ पार्ने ट्रिक्स हामीले गर्छौं के छैन है. अहिले यति बुझौं उचाइको आधारमा याद गर्नु यसो छ. अब स्टोरी के थियो भन्दा कमलेश कुमार खासै नबोल्ने बच्चा इन्ट्रोभर्ट थियो. त्यसपछि प्रिन्सिपलले उलाई के भन्यो भन्दाखेरि त खासै बोल्दै नबोल्ने मान्छे पहिला बोल्न सिकाएर त्यसपछि स्कुलमा नत्र नर्सरीमा भर्ना गर्छु. कमलेश कुमारले इक पर्यो हैन. त्यसपछि उ गयो दीप क्षेत्री देखि लगाएर कमेडी च्याम्पियन सबै हेर्यो. उले ह्युमरस क्वालिटीहरु जेनेरेट गर्यो. त्यसपछि उले बोल्न सिक्यो. बोल्न सिक्दै सिक्दै जाँदाखेरि के भयो स्थिति भन्दाखेरि के भयो स्थिति भन्दाखेरि जस्तै अब उले ह्युमरस क्वालिटी त जेनेरेट गरिसकेको थियो. उ बोल्न पनि सिक्यो. त्यसपछि स्कुलमा फेरि आयो सर म बोल्न सिके. ओके ल सिक्छ भनिसक्यो. त एन्ट्री गरायो र फेरि के भइदियो त भन्दाखेरि उ बोल्न त सिकिसकेको थियो ह्युमरस भएको थियो. स्कुलमा प्रिन्सिपल के भने अबदेखि तिमीले स्कुलमा मोबाइल फोन ल्याउन पाइँदैनौ भन्छ. फेरि अब के थियो त कमलेश कुमार त अलि ह्युमरस भइसकेको थियो सिकिसकेको थियो. उले के भन्थ्यो सर त्यसो मोबाइल फोन ल्याउन पाइँदैन भने स्कुलमा सिडिएमै फोन ल्याउन पाइन्छ भन्न जिस्केछ के. अनि गत क्लासका सबैजना गलल हाँसेछन्. प्रिन्सिपललाई इन्सल्टेड फिल भयो हैन. अनि यो अवस्थामा के भयो भन्दाखेरि चाहिँ उले के भन्यो अरे स्कुलमा सीडीएमए भन्ने कुरा चाहिँ भयो हो. स्कुलमा सीडीएम दैट इज एसकेएलएम सीडीएमए भन्ने कुरा आयो. यो कोडबाट हामीले सगरमाथा कञ्चनजङ्घा लोत्से मकालु चोयु धौलागिरी देन मनास्लु एन्ड देन अन्नपूर्ण भन्ने कुरा यसरी चाहिँ हामीले कोड अनुसार बनाएको कुरा थियो. र अर्को कुरा के थियो भन्दा उचाइको आधारमा ठुलोदेखि सानो क्रममा हामीले मिलाएको थियौँ भने मेरो आवाज सुनिरहेको छ कि छैन भनौँ त. इम्पोर्टेन्ट कुरा चाहिँ छोड्नु हुँदैन के है. यस भन्नुहुन्छ. अलराइट. सो अब हाम्रो कमलेश कुमार के भयो फेरि कमलेश कुमारलाई सस्पेन्ड गरियो उले धेरै जिस्क्यो भनेर. सो अब के कुरा गर्यो भन्दा कमलेश कुमारले के गर्यो कमलेश कुमार मल्ल साँचो गेटमा लगाई भन्छ खासै कोड हुँदैन भन्छ म अब धेरै सहदैन. उले तालाबन्दी नै गर्थ्यो के स्कुलमा है. के गर्थे कमलेश कुमार मल्ल साँचो गेटमा लगाई भन्छ म अब धेरै सहदैन. अब यो कोड अनुसार के हुन्छ भने यो क छ जुन क बाट कञ्चनजङ्घा, कु छ जुन यो कुबाट कुम्भकर्ण, जुन म छ मबाट मकालु, जुन आदि ल छ यसबाट आदि ल छ यसबाट लोत्से है. यहाँ थोरै भित्र लेखिएको छ लोत्से. त्यसपछि जुन स छ यसबाट सबाट हामीले लेख्यौँ सगरमाथा. यो सबैलाई थाहा भएको कुरा भयो. अनि जुन यो ग छ गबाट हामीले के लेख्यौँ गौरी शङ्कर है त. अनि ल छ जुन यो लबाट हामीले के लेख्यौँ लामटाङ. अनि त्यसपछि फेरि हाम्रो के छ गबाट के छ गणेश हिमाल. फेरि मबाट के हुन्छ मनास्लु, अबाट के हुन्छ अन्नपूर्ण, धबाट के हुन्छ धौलागिरी र सबाट के हुन्छ सैपाल. र जुन यो अको कुरा के हो छ भन्दाखेरि जुन स दै नमा छ जुन न भनेको आदि न प्लस अले कम्पोज हुन्छ द्याट इज न भन्दाखेरि एन्डिङ ट्युन के हुन्छ अ हुन्छ. सो सिम्पली यो अ भन्ने कुरा चाहिँ यसरी याद गर्दा हुन्छ तपाईले है. Right. Sorry, Garbar. Right. Okay. ल यहाँसम्म लगभग स्टोरी अनुसार तपाईले बुझ्नु भएको छ होला. लगभग तपाईले बुझ्नुपर्ने कुरा पनि बुझिसक्नु भएको छ. र तपाईले यदि कसैले के बुझे छैन जस्तो लाग्छ भने टेन्सन नलिनुस्. जति बुझ्नु भयो त्यति काफी छ है. ठीक छ सर. प्लिज आराम गर्नु भन्नुभएको छ. ओके ठिक छ भन्ने थ्यांक यू. ओके हुन्छ ठिक छ. अब हामीले इम्पोर्टेन्ट कुराहरु चाहिँ आजको चाहिँ सकिसकेका छौं है. सो अब अरु क्लासहरु त हामी फेरि पढ्दै गर्नुला पछि क्लासहरुमा. आई थिंक आजको लागि चाहिँ यति नै गर्नु पर्ला. बट त्यो भन्दा अगाडि मैले तपाईलाई क्वेशन सोध्छु. रिपिट भन्नुभएको छ. अब यहाँ मध्ये कसैले रिपिट गर्दिनु त. कसैले यो कन्ठस्थ पार्नु भएको छ मैले भनेको कुराहरु आजको यो लाइक हिमालहरुको कुरा स्टोरी सहितै भन्न कसले सक्नुहुन्छ. कोही छ कन्ठस्थ ठ्याक्क भन्न सक्ने किसिमले जति सक्नुहुन्छ त्यति कमेन्टमा हात उठाम या कोही माइक अन गर्नु. म ट्राई गरौँ सर. भन्नुहोस् त. हामीले चाहिँ कमलेश कुमार मल्लको स्टोरीबाट मार्फत हामीले हाइट अनुसारले माउन्टेन्सहरुको नाम याद राख्न प्रयास गरेका थियौँ. त्यसमा चाहिँ अब कमलेश कुमार मल्लको स्टोरीमा कमलेश चाहिँ एउटा नबोल्ने खालको स्टुडेन्ट हुन्छ जसलाई चाहिँ प्रिन्सिपलले अब सिकेर बोल्न सिकेर आऊ भनेर स्कुलबाट बाहिर पठाउनुहुन्छ. त्यस पछाडि ऊ अलिक बोल्ने भइकन स्कुल फिर्ता आउँछन् अनि आइसकेपछि चाहिँ उनलाई क्लासमा अब स्कुलहरुमा अब मोबाइल ल्याउन पाइदैन भन्ने कुरा भन्दाखेरि उनले चाहिँ मोबाइल ल्याउन नपाए कि हामीले स्कुलमा सीडीएमए ल्याउन पाइन्छ भनेर भन्छन् अनि हामीले त्यसैलाई आधार मानेर SKLMCDMA भनेर यसलाई चाहिँ हामीले माउन्टेन्सहरुको फर्स्ट लेटरबाट जस्तो यसबाट सगरमाथा केबाट कञ्चनजङ्घा एलबाट लौसे एमबाट मकालु छीबाट चोयु डीबाट धौलागिरी एमबाट मनसालु र एबाट अन्नपूर्ण भनेर राख्यौं क्याटेगोराइज गर्यौं अनि त्यसपछि फेरि कमलेश कुमारलाई चाहिँ अब प्रिन्सिपललाई अब obviously कसैले त्यसरी भन्दाखेरि प्रिन्सिपलले नराम्रो फिल गर्नुभयो त्यस उहाँलाई चाहिँ निकालियो अनि त्यसपा कमलेश कुमारले के भन्नुभयो भने कमलेश कुमार मल्ल साँचो गेटमा लगाई भन्छन् अब म अब धेरै सहदैन र यही प्याटर्नबाट हामीले चाहिँ यहाँ अहिले हजुरले डिस्प्ले गर्नुभएको जुन स्क्रिनमा छ क कु म ल बाट चाहिँ हामीले माउन्टेन्सहरुलाई चाहिँ याद गर्ने प्रयास गरौँ सर तर मैले सानो नोट बनाउन पाएको छुइनँ यहाँ तलको एकछिन स्क्रिन देखाइदिनु न ल ओके हुन्छ ठीक छ है ल स ग ल ग म अ त So either light. Okay, this is the point. I mean, कुरा तपाईले बुझ्नु पर्ने कुरा भनिसक्नु भएको छ प्रतिभाजीले कसो राम्रोसित पढ्नु भएको छ हैन सबैले सिक्नु पर्छ है उहाँबाट है उहाँले भनेको कुरा इच एन्ड एभ्री एकदमै जेन्युइन स्टुडेन्ट यसरी भन्न सकिन्छ कि उहाँ एकदम इच एन्ड एभ्री कुराहरुलाई त्यो कुराले टिपिरहनु पर्छ म यसरी बिरामी भयो भने तपाईहरुलाई पढाइराखेको छु केही फल चाहिँ पाए जस्तो लाग्छ के मलाई यसरी कोहीले यसरी एक्सप्लेनेसन दिनुभयो भने सो थ्यांक यू प्रतिभाजी फर द आन्सर है धेरै एक्ज्याक्ट आन्सर दिनु भएको छ तपाईले And अब म थोरै एक दुई जनाहरुलाई पनि सोध्छु यहाँ प्रश्न थोरै है ओके लगभग अब हामीले